जन्तै ठगिएकोमा ल सुन्नुहोस् योगेश भट्टराईले भने सदनमा मल नआएको मल नपाएर होइन माल नपाएर एक ट्रक एलपी ट्रकको एक ट्रक पैसा जोख्ने हो भने फिजिकल्ली क्यास सात अरब रुपियाँ पैसा हजार र पाँच सयको नोट सात अरब जम्मा गऱ्यो भने एउटा एलपी ट्रकमा दस सके ट्रकमा माथि डोरीले बाँध्दाखेरि पनि फिजिकल्ली क्यास अटाउँदैन त्यति पैसा घुस्नु चुनाव खर्च लिए नेकपा एमाले नेपाली काङ्ग्रेस समाजवादी र माओवादीबाट आयो भने म तिनलाई सहस्त्र रूपमा सहस्त्र अगाडिबाट बहिष्कार गर्छु काहीँ कतै केही नै नौलिन्छ जस कारण अहिले लुटेर खान पनि दिन आएन भने श्रीलङ्का भने पछाडि तपाईँ म जस्तो इज्जत भएको मान्छेले पनि लुटेर खान खानपानी हुन्छ त दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ काभ्रे क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिने घोषणा गर्नुभएका बोधराज नेउपाने काभ्रे क्षेत्र नम्बर दुई यसअघि नेकपा एमालेका नेता पूर्व सञ्चार मन्त्री गोकुल गोकुलवासकोटाले निर्वाचन जितेको क्षेत्र हो त्यो क्षेत्रबाट उम्मेदवारी दिने घोषणा गर्नुभएका बोधराज नेउपानेसँग चुनाव जित्ने आधारहरू के के छन् उहाँ चुनाव जित्नका लागि उम्मेदवारी दिँदै हुनुहुन्छ या गोकुल बाँसकोटासँग निर्वाचन लड्ने व्यक्ति यही रहेछ भनेर चिनाउनका लागि र चर्चा मात्रै बटुल्नका लागि उहाँ उम्मेदवारी दिँदै हुनुहुन्छ यसमा केन्द्रित रहेर उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ हजुर नमस्कार तपाईँ ले यसरी गोकुल बास्कोटाले निर्वाचन जितेको क्षेत्र रोज्नु भएको छ तपाईँ साँच्चै चुनाव जित्ने त्यो आत्मविश्वासका साथ उम्मेदवारी दिँदै हुनुहुन्छ या गोकुल बास्कोटासँग निर्वाचन लड्न चाहेको खोजेको व्यक्ति यही रहेछ भनेर त्यो चर्चा बटुल्नका लागि मात्रै तपाईँ उम्मेदवारी दिने घोषणा गर्दै हुनुहुन्छ तपाईँ एकदम राम्रो क्वेसन गर्नुभयो म गोकुल बास्कोटासँग चुनाव लडेर चर्चा कमाउनका लागि म चुनाव लड्दै छुइनँ किनभने मेरो घर त्यही काभ्रे जिल्ला हो जहाँ मैले तिस वर्षसम्म यी खराब पार्टीमध्येको एउटा पार्टीमा रहेर राजनीति गरेको र कुनै पनि स्थानीय निकायमा पुग्दाखेरि मलाई चिन्ने मलाई चिन्ने व्यक्तिहरू भएको व्यक्ति हुँ म त्यसकारण मैले चिनिनका निम्ति मात्र यो गोकुल बास्कोटासँग लड्नु थिएन र म गो केवल गोकुल बास्कोटासँग लड्दै छैन म यी सरकारमा भएका अहिलेका दलवादीहरू यी दलहरूले गरेको विकृति र विसङ्गतिको विरुद्धमा त्यसको समाधानको उपायसहित जनताको माझमा जाँदैछु र यदि मेरा कुराहरू बुझेँ भने जनताले मलाई चुनाव भोट हाल्नेछन् र मैले चुनाव जित्छु भन्ने मेरो कल्पना हो र मलाई स्पष्ट रूपमा थाहा छ कि म प्रत्येक वडामा दस लाखका दरले खर्च गर्छन् यिनीहरूले यी पुराना दलहरूले त्यो एउटा उम्मेदवारले एउटा वडामा दस लाख मिनिमम खर्च गर्छ त्यो रकम पनि छैन हरेक हरेकवटामा मेरो कमिटी नहुदा, नहुदा नहुदा मा का कमिटी पनि छैन हरेक हरेकवटामा यसलाई भोट दिनैपर्छ भन्ने मान्छे पनि छैन मसँग नहुँदा नहुँदै पनि यिनका विकृतिका विरुद्ध जनतालाई त्यो विरुद्ध र समाधानको उपायसहित जनताको माझमा भोट लिनका निम्ति के नेकपा एमाले नेपाली काङ्ग्रेस समाजवादी र माओवादीका विरुद्ध मेरो उम्मेदवारी हो तपाईँले चुनाव जित्ने केही आधारहरू देखेर उम्मेदवारी दिँदै हुनुहुन्छ के छन् तपाईँसँग चुनाव मैले यो चुनावलाई मैले दुईवटा कारणले दुईवटा दुई दुई, दुई तर्फबाट व्याख्या गरेको छु म दुई नै किसिमले कुनै न एउटा न एउटा म कन्फर्म जित्छु दुईजनामा एउटा त फर्स्ट हुन्छ एउटा आधार जनताले यिनीहरूले जनतामाथि गरेको अन्याय अत्याचार अन्याय र अत्याचार किन भनेदेखि तपाईँकै लागि हो भनेर तिनै जनतामाथिलाई शोषण गरेका कुराहरूलाई उजागर गर्छु म त्यो उजागर गर्दै जाँदाखेरि जनताले बुझ्यो र मत बढी भयो भने निर्वाचन पनि जित्छु र यदि हार्ने हो भनेदेखि हार्नका लागि मेरो आफ्नै भोट काफी छ म त्यसबाट एकबाट सुरु गरेको मान्छे हो मेरो भोट हार्नका लागि मेरो आफ्नो भोट काफी छ भनेर म जनताकोमा जाँदैछु र यदि यिनीहरूले खर्च गर्दै गरेको रकमहरू यो करप्टेड पैसा हो भनेर जनताले त्यहाँका जनताले बाली बिजन लाउँदाखेरि नपाएको मल बिउको सवालमा त्यो सवालका कुराहरू उठाउनेछु अनि जनताले त्यहाँबाट काभ्रेले राज्यलाई यति कर तिर्छ कि काभ्रेका सम्पूर्ण जनताहरूको नि शुल्क उपचार गर्दाखेरि पनि राज्यले ऋण तिर्न सक्दैन त्यतिसम्म ती तरकारी र तपाईँको निर्माण सामग्रीको गिटी बालुवा त्यतिसम्म ती राज्यले दिन्छ त्यो दिँदाखेरि काभ्रे जिल्लाका जनताहरूमाथि गरिएको शोषणलाई त्यो उजागर गर्ने हो उजागर गरेर जनताले बुझाउन सकेँ भने चुनाव पनि जित्छु भन्ने आश बोकेरै म मैदानमा उत्रियाउँ तपाईँ नि यसअघि त्यो क्षेत्रबाट सांसद पद जितेका गोकुल बास्कोटाको कार्यकाललाई कसरी लिनुभएको छ मैले गोकुल बास्कोटाको समग्रमा भन्नुपर्दाखेरि स हरेक ठाउँमा जम्मेका गुण गुणदोषहरू हुन्छन् यो देशको विकृत राजनीति यो देशको विकृत राजनीति र रा, एक ठाउँका जनतालाई धोका दिएर एक ठाउँका जनताको हिस्सा कट्टै गरेर अर्को ठाउँका जनताहरूलाई चाहिँ मैले गरेँ भनेर फुर्ती गर्नका निम्ति लगानी गर्ने नियतले गोकुल बास्कोटाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बा बा भनेर दुई चार पैसा लगेकै छन् मैले गरे भन्दैछन् तर उनलाई त्यो गरेको उनले बुटोलको जनतालाई पाउने पैसा उता लगे होलान् काभ्रेका जनताबाट पुऱ्याए होलान् सिन्धुपाल्चोका जनताले बाढी पीडितबाट पहिरोबाट जोगिने पैसा त्यो कटौती गरेर काभ्रेको मण्डनदेवपुरमा ल्याए होलान् केही न केही के उनले काम गरेका छन् तर पनि त्यो एउटा जनतालाई समानुपातिक नभएर यो भ्रष्टारमुखी बजेट र फुर्ती देखाएर भविष्यमा चुनाव जित्नका निम्ति निर्वाचनमुखी खर्च गराइबाट हामीका केही पैसाहरू गएका छन् गोकुल बासकोटाले लगेको हो अन्यको तुलनामा वास्तवमा भएको होइन फेरि राज्यले जनताको त्यहाँको हक अधिकारभन्दा साह्रै न्यून पैसा हो तैपनि अन्य स्थानीय निकायको तुलनामा त्यहाँका काभ्रेका स्थानीय निकायले पाएको रकम केही हदसम्म बढी छ त्यो देखेरै छ र पनि उनलाई त्यो दिँदै गर्दाखेरि पनि हामीमाथि मात्र होइन अर्कातिर अन्याय भएकै हो भनेर हामी त्यो चाहिँ उजागर गर्नै जान्छौँ हामी तपाईँको नजरमा गोकुल बासकोटा कस्तो नेता गोकुल बासकोटा काभ्रे जिल्लामा क के केही गरौँ भनेरै निस्किया मान्छे हो राजनीति गर्दा तर ऊ त्यस्तो ठाउँबाट राजनीति गर्यो जुन पार्टीले आफूलाई पार्टीको चुनाव खर्च गर्नका निम्ति घुस खाइदिन पर्ने घुस खाइदिन पर्ने पार्टीमा लागेर गएको हुनाले गोकुल बासकोटा पनि यिनीहरूमध्येको एउटा मतिहार हो राज्य दोहन गर्ने मतिहारको रूपमा लिन्छु मैले गोकुल बास्कोटा गोकुल बास्कोटाले किनभने तपाईँको त्यो हाम्रो सेक्युरिटी प्रेसमा जुन मोलाइजा भएको छ एक अरब रुपियाँ पैसा माग्ने भनेर सत्तरी करोडको जुन ट्याग रेकर्ड आएको छ सत्तरी करोडमा थप एक अरब रुपियाँ पैसा बढाएर कमिसन खाउँ भनेर मोलाइजा गरिएको छ त्यो एक अरब रुपियाँ पैसा गोकुल बास्कोटाले काभ्रेमा आफूलाई चुनाव लड्न र काठमाडौँमा आफूलाई घर बनाउन निम्ति मागिएको घुस होइन त्यो पुरा नेकपा एमाले मन्त्री पदमा भएका हरेक व्यक्तिहरूले कमिसन माग्ने घुस माग्ने र पचहत्तर पर्सेन्ट पार्टीमा राख्ने चुनावको लागि अर्को पार्टीका सांसद खरिद बिक्रीका लागि त्यो पैसा जम्मा गर्ने र बाँकीको पच्चिस पर्सेन्ट तँलाई च्यालाए गर भनेर छोड्ने र तैँले खाएको पच्चिस पर्सेन्ट खाए बापत हामी तँलाई अख्तियारको कारबाहीको मामलामा उपस्थित गराउँदैनौँ त्यहाँबाट तँलाई चोखो र क्लियर बनाएर निकाल्छौँ भन्ने मतियारहरूको एउटा मतियार हो गोके बासकोटा अनि बास्कोटासँग तपाईँको यसैको सम्बन्ध कस्तो हो मेरो अब छिमेकी हुन् होइन अनि पहिला पनि राजनैतिक रूपमा यताउति निस्केर जाँदाखेरिको भेटघाट गफसप गर्दाखेरि उनी सांसद हुँदा मन्त्री हुँदाखेरि कहिलेकाहीँ काभ्रे जिल्लाका समस्याका बारेमा कुरा गर्दाखेरि चाहिँ मसँग समस्यासँग समस्या चाहिँ उनी उनी यो समस्या समाधानको उपाय खोजौँ भन्दाखेरि लागि पर्ने मान्छे चाहिँ हुन् मन्त्री भएपछि सांसद भएपछि चाहिँ भनौँ न भेटघाट अलि हुने या त्योभन्दा अगाडि पछाडि पनि भेट हुन्छ नेता होइन कस्तो कहिल्यै पनि अब हामी केही हदसम्म कहिलेकाहीँ जिस्कन्थ्यौँ पनि होइन अनि त्यसपछि गएर फरक दल भएको हुनाले क्लोजली एकै ठाउँमा सँगै बसिएको थियो होइन तर भेटघाट हुँदाखेरिको राम्रो र सौहार्दपूर्ण वातावरणै सहित अगाडि बढ्छ कै मान्छे हुन् गोकुल गोकुरबासकोटाले चुनाव जित्न हुँदैन भनेर नै तपाईँ त्यो क्षेत्रमा होला मलाई काङ्ग्रेस एमाले समाजवादी र माओवादीले जित्नु भएन अब जस्तो त्योभन्दा फरक पार्टीबाट भास्कोटा उठ्नु भयो भने जित्दा हुन्छ फरक पार्टीबाट उठ्दाखेरि उनले के बोल्न सक्नु पऱ्यो भनेदेखि मलाई सत्तरी करोड रुपियाँ पैसा आफैलाई खाँचो परेर खाएको होइन मलाई बाले माग भन्या थिए बाका निम्ति मैले मानिदाखेरि मेरो अप्ठ्यारा पर तैपनि नगर भनेर बाले अहिलेसम्म जोगाइदिन्छन् भनेर उनले मिडियाबाट चाहिँ भनिदिनु पऱ्यो भनेपछि गोकुल बास्कोटाले नेकपा आमालेका लागि सत्तरी करोड घुस मागेका हुन् घुस मागेका हुन्ने तपाईँको एकदम थम्ब्या एक मेरो गोकुल बास्कोटाको तिहाको धरातलीय अवस्था र गोकुल बास्कोटाको आन्तरिक रूपमा उसको हृदयमा अलिकति त साथीभाइहरूसँग गर्दाखेरिको उनको गाउँ ठाउँको केही होस् भन्ने धारणा बोकेको मान्छे देख्दाखेरि उनलाई पैसा जबरजस्ती घुस्कान मगा लगाइएकै हो भन्नेमा म विश्वस्त छु आफूलाई अपुग्दो होइन उनलाई अपुग्दो त यो देशका तुलनामा उनी साह्रै निम्न स्तरीय निम्न वर्गकै हुनु होइन मध्यम निम्न मध्यमवर्गीय पर परिवारबाट निस्केर आएका मान्छे हुन् उनी होइन उनका बुवाहरू दाजुहरू खेतीपाती गरेर त्यहीँ अझै पनि अस्तिसम्म पनि बुवाहरू त्यहाँ खेतीपाती गरेरै खाएर बस्नु बस्नुभएको थियो भनेदेखि अहिले पनि जडीबुटीमा एउटा घर मन्त्री भए पछाडि तल थप्या नत्र एक तले घरमा बस्या गोकुल बासकोटा होइन र केपी ओलीको छत्र छायामा पुगिसके पछाडि केपी ओलीलाई पार्टी सञ्चालन गर्न केपी ओलीलाई भात खान होइन नि फेरि केपी ओलीलाई भात खानलाई बालकोटको घर बनाउनलाई घर रङ्गलाउनलाई होइन केपी ओलीलाई अन्य पार्टीहरूसँग प्रतिस्पर्धा गर्नका लागि चाहिने रकम जुटाउनलाई जुटाउन मतियारलाई उपयुक्त पात्र भएको हुनाले ओलीले आफ्नो छोरो बनाएर धर्मपुत्रको रूपमा राखिएका व्यक्ति गोकुल बासकोटा हुन् तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ त्यो क्षेत्रमा जो गोकुल बासकोटी गर्न सक्नु भएन एकदम रोहितजी सबैभन्दा मलाई चाहिएको क्वेसन यही थियो अहिलेसम्म जति कुराहरू भएका छन् राज्यको जनताबाट उठेर लिएर आएका पैसामा नेताहरूले गएर मलाई यो ठाउँमा पुलले यो ठाउँमा बाटोले यो ठाउँमा यतिजना किसानलाई अनुदानले यो ठाउँमा मलाई हेल्थ पोस्टले यो ठाउँमा मलाई यतिवटा दरबन्दी मलाई यो ठाउँमा यो मेरो मान्छेलाई जागिर भन्नेदेखि सिपाएको कुनै पनि राजनीति नभएको हुनाले यसका विरुद्ध हामीले योजनाबद्ध रूपमा त्यहाँको जनताको क्षमताअनुसार कुन प्रोग्राम राख्दाखेरि ती जनताहरूलाई रोजगारी सृजना हुन्छ कुन कार्यक्रम राख्दाखेरि समग्रमा त्यो भेगमा बस्ने कुनै दल विशेषको मान्छे होइन विशेषको मान्छेको आर्थिक अवस्थामालाई उमो लाग्न सक्छ त्यो खाले विकास का निर्माणहरूमा दियो विकासहरूमा हामीसँग भएका विज्ञहरूको सल्लाहमजिम हामी त्यो खाले विकास गर्न चाहन्छौँ पहिलो कुरा दोस्रो कुरा तनाव तनाव हामी तनावमुक्त समाजको सिर्जना हुनुपर्छ भनेर विश्वास राख्छौँ र त्यो सम्भव छ तनावमुक्त समाज बनाउन सम्भव छ तपाईँ हामी सबैलाई अहिलेको तनाव भनेको झट्ट बिरामी परियो भनेदेखि के गर्ने चा। कहाँबाट पैसा ल्याउने कसरी बाँच्ने यसले तनाव दिएछ पैसा अलिकति कमाएर जोगाएर राख्नुपर्ने बनाएको छरछोरीलाई कुन विषय पढाउने कहाँ पढाउने कति पैसा लाग्छ त्यसले तनाव दिएको छ कमाएको पैसा नखाइ नखाइकन त्यो त्यो शीर्षकमा लगानी गर्नु परेको छ अनि त्यसपछि गएर बुढेसकालमा के गर्ने बुढेसकालमा बिरामी हुँदा कसैले हेरेन भने के गर्ने भन्ने हिसाबले बसिएको छ हामी पहिला ती तिनवटा चिजको राज्यमार्फत जनतालाई नै सहभागी गराएर जनताकै रकमबाट व्यवस्थित गर्न चाहन्छौँ अर्थात् हामी शिक्षा कोष स्वास्थ्य कोष र पेन्सन कोषको लागि जनताकै पैसा छुटाएर राख्न चाहन्छौँ त्यसको लागि हामी प्रतिनिधि सभा जान चाहन्छौँ एकैछिन ल जस्तो तपाईँले अहिले जुन प्रकारको योजना भन्नुभयो नि यस्तै यस्तै खालको योजना तपाईँ यस कि त्यही काभ्रेमा नगरपालिकाको प्रमुखमा तपाईँले उम्मेदवारी दिँदै गर्दा पनि भन्नुभएको थियो तर जनताले पत्याइदिनु भएन तपाईँलाई होइन जनताले नपत्याइसकेपछि अहिले फेरि तपाईँ तै पत्याउलान् कि भनेर यता प्रतिनिधि सभाको उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ है अहिले चाहिँ तपाईँलाई यी त्यस्तै खालका एजेन्डा लिएर जाँदा जनताले किन पत्याउला हो अब रोहितजी एकदम सही क्वेसनमा आउनुभयो हिजो म काठमाडौँ बसेर आफ्नो व्यवसाय गर्दै कहिलेकाहीँ काभ्रे जाने र आउने र रा, काभ्रेको राजनैतिक व्यक्तिहरूसँगको समग्रीमा मात्रै बस्थेँ समकक्षमा गफसप गरेर मात्रै बस्थेँ मैले यो जुन एजेन्डा बोकेर अस्ति निर्वाचनमा गएँ म एक्लै चुनावमा जाँदै गर्दाखेरि मैले दो हामी जम्मा दुईजना भोट माग्न हिँडेका थियौँ श्रीमान श्रीमती मात्रै र केवल मोटरसाइकलमा mm -hmm. जनताले के भन्ठान्यो भनेदेखि दुईजना हिँडिन्छन् राम्रो कुरो बो बोकेर बो मान्छे आयो भोट दिन पर्थ्यो तर दुईजना छन् भोट खेर जान्छ किन दिनु भनेर दिएन भन्ने जब हर्क साम्पाङले एक्लै जित्या भन्ने थाहा पाए पछाडि हाम्रोमा त दुईजना थियो त हामीले किन नदियौँ भनेर उहाँहरूले नै अहिले ती एजेन्डाहरू लागू गर्ने कसले तपाईँलाई लान दिँदैनन् होइन तपाईँ त हामीलाई चाहिने हो भनेर जम्मैले ती एजेन्डाहरूलाई स्वागत गरेको हुनाले मलाई भोट खैर नदिउँ तर त्यो एजेन्डालाई उहाँहरूले भएको हुनाले मेरो विजय काभ्रे जिल्लाका सम्पूर्ण जनतालाई यो यसरी सम्भव छ है भनेर बुझाउन सक्नु नै मेरो प्रथम विजय हुन्छ दोस्रो विजयको लागि मत बढी चाहिन्छ तपाईँलाई भन्नु अघिल्लो पटक यो स्थानीय तहको निर्वाचनमा श्रीमान श्रीमती भोट माग्दै हिँडेका थियौँ भनेर अहिले चाहिँ त्योभन्दा बढाउने सोच छ कि या श्रीमान श्रीमतीमा अहिले होइन अहिले हामी कोही साथीहरूसँगै भइयो भनेदेखि गइन्छ नत्र हामी चुनावमा मैले मोटामोटी म्याक्सिमम् पाँच लाख नभयो भनेदेखि साढे तिनदेखि चार लाख रुपियाँ पैसाले चुनाव लड्छु म जम्मा खर्च त्यो पनि किन भनेको भने कम्तीमा तिस दिन मैले गाडीमा चढेर हिँड्नु पर्ने हुन्छ अर्थात् सहित जनतालाई उजागर गर्नलाई मैले धेरै ठाउँ पर्ने हुन्छ त्यो गाडीमा खर्च तिस दिन गाडी चलाउँदाखेरि दिनको दस हजार रुपियाँ मात्रै खर्च लागे पनि तिन लाख रुपियाँ पैसा खर्च लाग्छ र एक लाख रुपियाँ पैसा खाली पेट हिँड्न सकिँदैन होला मैले आफैले खानु पर्ला र म सँगै बस्ने मान्छेको चिया खाजाको मैले मलाई तिर्नता नबन्लान् तर पनि मैले आफ्नो हैसियतले चिया जमिनाको पैसा तिरे भने पनि मलाई त्यो एक लाख रुपियाँ खर्च लाग्छ भनेपछि मलाई चारदेखि पाँच लाख रुपियाँ पैसा खर्च लाग्छ भन्नेमा त्यति चाहिँ मैले तयारी हुनुपर्छ भनेर म त्यो चाहिँ तयार गरेर छु त्यो तपाईँलाई कोही कसैले दिने पैसा कि आफैले होइन यो मैले आफैले आफ्नै पैसा व्यवस्था गर्न त्योभन्दा मासतिर म मा जान्न त्यतिसम्म म कसैसँग सापट शा? र चन्दा पनि लिन्न कसैले चुनावका लागि म सहयोग गर्छु भन्यो भनेदेखि माग्नुहुन्न चाहिँ मलाई नगद चाहिएन मलाई तपाईँको सहयोग चाहियो भने तपाईँले म कहाँ गएर यतिको मान्छेलाई चुनावमा भोट हालिदिँदा त हुन्छ हो मलाई त दिउँदिउँ जस्तो लाग्यो भनेर भनिदिनु भयो भने मलाई त्यही फाइदा छ मलाई नगद चाहिएन कोही कसैले जस्तो अहिले नेताको मात्रै यो विकृतिको कुरा नगरौँ जनता पनि विकृतिपूर्ण भइसकेका छन् होइन जस्तो कोही जनता जसले तपाईँलाई मलाई नोट दिने हो भनेदेखि चाहिँ भोट दिन्छु भनेर भन्यो भनेदेखि एउटा भोटका लागि कतिसम्म पैसा खर्च गर्नुहुन्छ अब सुन्नुहोस् है सर मैले अस्ति चुनावबाट अनुभव बटुलेको यो देशको चार किसिमको कार्यकर्ताहरू भेटाएँ मैले दलमा यी चारैवटा दलमा चारै किसिमका कार्यकर्ता भेटाएँ एउटा कार्यकर्ता टिकट लिन सँगै जान्छ टिकट छोडे बापत पैसा माग्छ जसले टिकट लिने हो अर्कालाई टिकट दिएन भने अन्तर्घात गर्छ उसलाई तैँले सांसद भए पछाडि कमाउने पैसा मध्येको केही पर्सेन्ट मलाई अहिलेले भन्छ चन्दा खाने कार्यकर्ता पाएँ चन्दा दिने ऊ अर्काले उसले टिकट छोडे उसलाई दिने ऊ उसले टिकट न आफूले छोड्नुपर्छ भने उसमा पैसा लिने अनि मात्रै छोड्ने एउटा कार्यकर्ता हेर्नुहोस् जेन सबैभन्दा माथिको नेतृत्वको दायी कार्यकर्ता दोस्रो कार्यकर्ता छ उसले जित्यो भने पछि लागेर म ठेकापट्टाबाट गरौँला सरुवा बडुवाबाट गरौँला यसले जित्यो भनेदेखि म काम दुई चारवटा प्रोजेक्टहरूमा हात हालौँला र मलाई फाइदा हुन्छ भने पछाडि चन्दा दिने कार्यकर्ता भैँसै हालिदिने कार्यकर्ता दोस्रो कार्यकर्ता तेस्रो फटा कार्यकर्ता भन्छु मैले सबैभन्दा काम नलाग्ने फटा कार्यकर्ता त्यसलाई चाहिँ तपाईँले भन्दाखेरि चाहिँ सबैभन्दा इमान्दार कार्यकर्ता क्या म त अर्को पार्टीलाई भोटै हाल्दिनँ मैले पहिल्यैदेखि यसैलाई हाले हो कसैको एक कप चिया पनि खाँदैन होइन कसैले पैसा दिएर भोट पनि बेच्दैन ऊ लागेको एमआलए हो भनेदेखि सूर्यमै छाप हाल्छ काङ्ग्रेस भने रुखैमा छाप हाल्छ नर कमिटीको सदस्य पनि चाहिँदैन न पद चाहिन्छ न पैसा चाहिन्छ न जाहिर चाहिन्छ तर पार्टी छोड्दैन त्यही कार्यकर्ताको बलले यिनले भ्रष्टाचार गरे हुनाले त्यो कार्यकर्तालाई मैले फटा भन्न थालेँ यिनले hmm. भ्रष्टाचार गरेको त त्यो जेनुन कार्यकर्ताले गर्दा हो नि त यी मजबुत भएका त त्यो कार्यकर्ताले गर्दा नि त्यो जेनुन कार्यकर्ता जुन छ त्यसलाई म फटा कार्यकर्ता भन्छु त्यसले गर्दाखेरि यी फटा भए त्यसको जेनुननेस नै यिनीहरूको फटाइ गर्ने आधार भयो अनि त्यो फटा कार्यकर्ता अनि अर्को बोइलर कार्यकर्ता हुन्छ है ब्रोइलर कार्यकर्ताको एक भोटमा तिस हजारदेखि चालिस हजार खर्च हुन्छ भनेको mm -hmm. चुनाव आउनु एक महिना अगाडि नै स अरूले समाउनुभन्दा पहिले नै आफूले त्यसलाई पकडमा राखिसक्नुपर्छ त्यसलाई एक दिन पनि नछुटाइकन बिहानदेखि बेलुकासम्म आफैले पालेर होइन दानाहरू सबै किसिमका दानाहरू मासु भात रक्सी बेलुका बहिनी गाडी सबै दिएर राख्नुपर्छ बिजा टुट्यो भने बत्ती गयो जस्तो त्यही दिन टुटेर आउट हुन्छ भोट नसकिन्जेलसम्म पाल्नुपर्छ त्यो ब्रोइलर का कार्यकर्ता अनि त्यो ब्रोइलर कार्यकर्ताले एक भोटका निम्ति तिस हजार खाँदाखेरि एक भोटका निम्ति यी राजनीति गर्ने उसले भ्रष्टाचार गरेको रकमबाट दसदेखि पन्ध्र हजारसम्म भोट राति किनिन्छ र मलाई स्पष्ट अनुभव छ म आफू बस्दाखेरि सबैभन्दा बेमान मान्छे हेर्नुहोस् है बेमान कस्तो बेमान सबैभन्दा गरिब छ उसको घरमा एघार भोट थियो होइन कुनै एउटा दलले एक लाख रुपियाँ पैसा दिन्छु तेरो भोट मलाई दिनुहोस् भनेर गयो चुनाव अगाडि स्थानीय निकायको अस्तिको चुनावमा त्यो जसले वर्षभरिको नेट इन्कम लाख हुँदैन ऊ टोयलेटमा निस्केर टेलिफोन गरेर दाई एक लाख दिने भन्छन् म तपाईँलाई भोट दिन्छु भने एक लाख रुपियाँ दिने भन्छन् एक लाख रुपियाँ दिने के अरे भने मैले के भने पैसासम्म भोट तपाईँलाई दिन्छु पर्दैन त्यसैलाई दिएँ म तँलाई बेमानी सिकाउन आएको होइन तेरो दस भोटले म चुनाव जित्नेवाला नि छैन लाखसम्म यो वर्ष रमाइलोसम्म जिन्दगी बित्छ समा भाइ भनेर भनेको मैले ऊ इमान्दार भएर टोयलट गएर फोन गर्छ चोटा मान्छे राखेर भित्र गएर पैसा समा थियो होइन त्यो कार्यकर्ताको रेकर्ड मसँग छ हेर्नुहोस् है भनेपछि एक भोटलाई दस हजार रुपियाँ पैसा तिरेको खुलेआम जानकारी मसँग छ मसँग छ होइन भने पछाडि कति पैसा तिर्नु पर्ला रोहितजी त्यस कारण म कुनै पनि जनतासँग पैसा खर्च गरेर चुनावमा भोट लिनेवाला छैन चुनाव हार्नका लागि मेरो आफ्नो भोट काफी छ जित्नका लागि जनताको जम्मैको भोट चाहिएला अधिक जनताको भोट चाहिएला तर हार्नका लागि त मेरो भोटले पनि काफी छ त चुनाव हारेको घोषणा त गर्न सकिन्छ होला त जित्नै पर्छ भन्ने छ जित्नै पर्छ भन्ने छैन जुन एजेन्डा मैले जनताको माझमा राख्न सकेँ र चारजना मात्रै जनताले कुरो हो भन्ने कुराको विश्वास गरेँ भने त्यो नै मेरो विजय हुन्छ जबकि अहिले विगत तिन वर्षदेखि हरेक दलको नेताले बोलेको कुरा कसैले पनि पत्याउँदैन सबैले सही बोलेका छन् सही भएको कुरा बोलेका छन् तर जनताले पत्याउँदैन जनतै ठगिएकोमा ल सुन्नुहोस् योगेश भट्टराईले भने सदनमा मल नआएको मल नपाएर होइन माल नपाएर यथार्थमा म भनेको थिएँ त्यो एमाले मात्रै पत्यायो काङ्ग्रेस र समाजवादीले पत्याएन सरकार आन्तो थियो यति होल्डिङ्सको पाँच रुपियाँ नपर्ने मास्कलाई सन्ताउन्न रुपियाँ गोटाका दरले किन्यो केपी ओलीको सरकारले यति होल्डिङ्सले चुनावमा खर्च गरिदिनु भएको हुनाले त्यो कुरा प्रचण्ड माधव नेपाल भीम भीमरावुल गगन थापा जस्ताले उठाए सदनमै उठाए बोले होइन सडकमा बोले मिडियामा बोले त्यो सत्य थियो त्यो कुरो यसले पत्याए नेकपामा एमालेको कार्यकर्ताले पत्याएन त्यो सत्य नै बोलेको थियो अस्ति केपी शर्मा ओलीले सदनमा बसेर सदनमै भने यो मुसाले काट्दाखेरि गोदान गर्नलाई मान्छे बोलाएको हो र अनि कसैलाई फाइदा पुऱ्याइन्छ भनेदेखि सितै फाइदा पुऱ्याउने त होइन होला भन्दै गर्दा सात अरब रुपियाँ अर्थात् एक ट्रक एलपी ट्रकको एक ट्रक पैसा जोख्ने हो भने फिजिकल्ली क्यास सात अरब रुपियाँ पैसा हजार र पाँच सयको नोट सात अरब जम्मा गऱ्यो भने एउटा एलपी ट्रकमा दस सके ट्रकमा माथि डोरीले बाँध्दाखेरि पनि फिजिकल्ली क्यास अटाउँदैन त्यति पैसा घुस चुनाव खर्च लिए चुनाव खर्च घुसणा बनौँ न चुनाव खर्च माधव नेपाल प्रचण्ड र शेरबहादुरले मिलेर उठाएको पैसा जुन कुरो होइन भनेर फेरि जनार्दन शर्मालाई अर्थ मन्त्रालयमा फिर्ता लिएर आए हो भन्नका लागि अहिले डिमान्ड एन्ड सप्लाई अर्थशास्त्रको सिद्धान्तभन्दा विपरीत गएर डन्डी सिमेन्टका फ्याक्ट्रीले जसले डन्डी सिमेन्टवालाले सात अरब रुपियाँ पैसा उपलब्ध गराइदिएका थिए उनीहरूले अर्थशास्त्रको सिद्धान्तको विपरीत हेर्नुहोस् है सिद्धान्त माग नबढेको बेला माग भएन भनेदेखि स्वत मूल्य घट्छ माग नहुने बेलामा स्वत मूल्य बढाइयो एक बोरा सिमेन्टमा पचास रुपियाँ पैसा बढाइयो एक केजी डन्डीमा पाँच रुपियाँ पैसा बढाइयो ल हेर्नुहोस् है यो मान्छेले सुन्दा सामान्य लाग्छ सा। वाङसिन भन्ने कम्पनीको क्षमता चार लाख बोरा पर डे वासिन वाङ्सी सिमेन्टको वासिन सिमेन्टको क्षमता चार लाख बोरा पर डे अझ बढी छ करोडौँ बोरा शिवम सिमेन्टले बेच्छ शिवम सिमेन्टभन्दा ठुलो सिमेन्ट छ घोराई सिमेन्ट सगरमाथा सिमेन्ट उसको क्यापेसिटी शिवमको भन्दा ठुलो छ हेर्नुहोस् जगदम्बा यी नाम लिँदै जानुहोस् होइन शक्तिमान अग्नि तपाईँको प्युडान सिमेन्ट टेलिभिजनमा विज्ञापन आएको मात्र हेर्नुहोस् साठीभन्दा साठी सत्तरीवटा कम्पनी छन् जसले दिनको साठी सत्तरी असी गाडी सिमेन्ट बिक्री गर्छ एक गाडीमा पचास रुपियाँ थप्नु भनेको चालिस हजार थपियो एक गाडीमा चालिस हजार जनताले बढी तिर्दाखेरि हजारौँ गाडी एकै दिन आउँदाखेरि कति पैसा निस्केला कति पैसा निस्केला होला क्यालकुलेटरमा हिसाब गर्नुहोस् तपाईँ भ्याउँदैन पच्चिसवटा भन्दा बढी कम्पनी छन् बिसवटा कम्पनीहरूको दैनिक बिस गाडी पच्चिस गाडी डन्डी बिक्री गर्छन् ती डन्डी बिक्री गर्नेले एक गाडीमा एक्काइस हजार किलो डन्डी हुन्छ पच्चिस हजार किलोको डन्डी निस्किन्छ एक्काइस हजार इन्टु पाँच गऱ्यो भने एक गाडीमा एक लाख पाँच हजार बढी पैसा लियो बढी पैसा एक्स्ट्रा एक गाडीमा एक लाख लिने दिनमै पन्ध्र लाख लिए पछाडि अब त्यो सात अरब रुपियाँ पैसा भनेको पैँतिस दिनभित्र राज्यलाई दिए सात अरब उनीहरूले कलेक् कलेक्सन गर्छन् विद्युतमा छुट दिएको छ अझै केही गरी यताबाट पैसा उठाउनु नसके त्यताबाट मेन्टेन गर्ने गरी त्यो पैसा दिए पछाडि बाँकी एघार महिनामा उनीहरूले अहिले चुनावकै बिचमा यिनलाई सात अरब दिएको पैसा उठाइकन अर्को चौध अरब रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्स लिएर गइसक्छन् कम्पनीहरूले त्यही भएर यो देशको टोटल सम्पत्तिको एघार सय छैसठीजनाको भागमा पचासी पर्सेन्ट पुँजी पुगिसक्यो पचासी पर्सेन्ट रकम त्यहाँ पुगिसक्यो तपाईँको अस्ति मात्रै अर्को एउटा डाटा आइपुगेको छ तिस खरब रुपियाँ पैसा सडचालिस खरब रुपियाँ पैसा लगानी गर्दाखेरि तिस खरब रुपियाँ पैसाको ऋण जम्मा एक सयजनाको भागमा पर्या छ एक सयजनाले ऋण खाइदिया छन् जसको कोल्याटर छैन त्यसले तिस खरब ऋण खाएको छ जसको कोल्याटर छ कोल्याटरसहित राखेर न्यून ऋण खाएको मान्छेहरूको ब्याङ्कबाट ऋण ल्याएको मान्छेको जम्मा सत्र खरब छ यो देशको आर्थिक आँकडा हो त्यो त्यसलाई सम्झाउनुहोस् ती सय हजारले धोका दिन यो देश श्रीलङ्का होइन फ्रीलङ्का हुन्छ फ्रीलङ्का फ्रीलङ्का होला चाहिँ काहीँ कतै केही नै नौलिन्छ जस काँ कहिले लुटेर खान पनि दिन आएन भने श्रीलङ्का भने पछाडि तपाईँ म जस्तो इज्जत भएको मान्छेले पनि लुटेर खान खानुपर्ने हुन्छ त अब हामी यो यहाँको चुनावका सन्दर्भमा जो उम्मेदवारीका सन्दर्भमा कुराकानी गरिरहेछौँ हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ जस्तो बोधराज नेवानी भने मान्छे कस्तो मान्छे रहेछ के रहेछ यसको पृष्ठभूमि कस्तो रहेछ भनेर बुझ्न मन लागेका दर्शकहरू पनि हुनुहोला होइन उहाँहरूको लागि आफै नै आफ्नो बारेमा एकैछिन भनिदिनुहोस् त अनि हामी कार्यक्रम सक्छौँ सुन्नुहोस् म गत काभ्रे जिल्लाको मनन देवपुर नगरपालिका अन्तर्गत पर्छ अहिले त्यहाँ जन्मिएको होइन अडचालिस वर्षको भएँ अहिले म त्यो त्यहाँ जन्मेँ र म दुई हजार म आफू उन्नाइस वर्षको उमेर हुँदाखेरि पहिलोपटक म नेपाली काङ्ग्रेसबाट उन्नाइस वर्षको उमेरमा गाउँ कमिटीको सभापति भएको थिएँ नेपाली काङ्ग्रेससँग आबद्ध थिएँ म सँगसँगै म नेभी सङ्घको मिन भवनमा इकाइ कमिटीमा शुद्ध बसेर राजनीति गरेको मान्छे हुँ मेन भवन कलेजबाट कलेज पढाएँ मैले नेपाल कमर्स क्याम्पस नेपाल कमर्स क्याम्पस मेन भवनबाट त्यस पछाडि म केही समय दस एघार वर्ष जति सरकारी शिक्षकको रूपमा काम गरेँ दस बाह्र वर्षदेखि मैले चाहिँ आफ्नो स्वरोजगारी भनेको हार्डवेयर व्यवसाय गरेँ त्यही भएर सिमेन्ट र डन्डीको बारेमा तपाईँलाई अलिकति राम्रो स्पष्टसँग भन्न सकेको भनेपछि त्यो व्यवसाय पनि मैले गरेँ र म दुई हजार सत्तरी सालमा पछि निर्वाचन र संविधान सभाको निर्वाचन बन्दै गर्दाखेरि संविधानमा लेखेका कुराहरूलाई नेपाली काङ्ग्रेसले यो का का यो कुराहरूलाई चाहिँ उजागर गर्नुपर्छ भनेर काङ्ग्रेसका केन्द्रीय कमिटीका नेताहरूसँग बसेर यो कुराहरू चाहिँ हामीलाई गऱ्यो भने भोलि काङ्ग्रेस भएर हिँड्न सजिलो हुन्छ दायी गरौँ न भनेर जाँदाखेरि जस्तो इन्द्रावती कोरिडोर व्यवस्थापन गरौँ इन्द्रावती कोरिडोरबाट काभ्रे र सिन्धुपाल्चोका जनतालाई पचास वर्षसम्मको इन्द्रावतीको बहरको अन्नले मात्र खाद्य सुरक्षा ग्यारेन्टी हुन्छ यस्ता कुराहरूमा चाहिँ हामीले काम गरौँ न भनेर जाँदाखेरि मलाई कति आउँछ भन्ने नियत भएका नेताहरूको पछि लागेको रहेछु म त्यो थाहा पाएको दिनदेखि जिल्ला कमिटीभन्दा मासतिर गएको नेतालाई नमस्कार गर्दिनँ भनेर बाहिर निस्केर आएर यिनका विरुद्ध बोल्न थालेको र यो बोल्दै जाँदाखेरि संयोगले स्वागत नेपालसँग मेरो भेटभाट भयो स्वागत नेपालसँग गर्दाखेरि यस्तो यस्तो छ सर भने पछाडि ठिक छ मिलेर जाउँ न त भनेपछि उहाँहरू हामी मिलेर गएपछि उसो भए दल खोलिने भनेर सहमति भयो अनि दलै स्थापना गरेर हामी यिनका विकृतिको समाधानको उपायसहितको सिद्धान्त बोकेर जनताको माझ जाँदैछौँ तपाईँहरूको दल तपाईँहरूको अभियानका विषयमा पनि थोरै भन्नुहोस् एकदमै हामी छोटो स्वतन्त्र राष्ट्रिय अभियान भनेर हामीले यो देशका विकृतिहरूको बारेमा उजागर गर्दै आउँथ्यौँ त्यो गर्दै आउँदाखेरि कहिल्यै पनि सरकारले ती जनताले सडकमा उठाएका कुराहरूमा सम्बोधन नगरेको हुनाले दलै खोल्न पर्ने रहेछ भन्ने भएपछि उन्नत लोकतन्त्र पार्टी भनेर किताब चिन्ह सहितको दर्ता गरेर हामीले किताब चिन्हसहितको चुनाव चिन्हमा गयौँ र अहिले केही दलका साथीहरू पनि सँगै जाने भन्ने कुरामा एजेन्डा हाम्रा एजेन्डासँग सहमत हुने साथीहरूलाई हामीले साथी खोज्दै गयौँ उहाँहरूले राइट टु रिकल र राइट टु रिजेक्टको बारेमा होइन सबैलाई चित्त बुझेको हुनाले गुन्नाफट्टा बलात्कारीलाई बहिष्कार गर्न पाउनु पऱ्यो बोल्ने नगरले फिर्ता पलाउने अधिकार चाहियो र सांसदलाई मन्त्री हुनु दिनु भएन निरङ्कुश व्यवस्थाको अन्त्य पछाडि अङ्कुशको व्यवस्था हुनुपऱ्यो जनताले फिर्ता पलाउने अधिकार चाहिन्छ भनेर हामीले त्यो सिद्धान्त राखिसकेपछि र रा, अन्तिम उपभोक्ताले तिरेको कर सोझो रासो खातामा जानुपर्छ र कर तिर्ने करदातालाई को शिक्षा स्वास्थ्य र रिटायरमेन्ट लाइफको जिम्मेवारी जसले कमाइदिन्छ त्यसको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्ने कुरामा सहमत हुने साथीहरू जम्मा भइयो र उहाँहरूले यो एजेन्डामा सहमत भइसकेपछि उहाँहरूका पनि केही राम्रा कुराहरूलाई हामीले सहज र स्वीकार गऱ्यौँ र हामीले साझा एजेन्डासहितको साझा एजेन्डा बोकेर सा दलहरूको साझा चुनाव चिन्ह लिने भनेर लौरो चुनाव चिन्हलाई चाहिँ हामीले प्रयोग गर्ने गरी आ आगामी निर्वाचनमा हामी लौरो चिन्ह लिएर हरेक निर्वाचन क्षेत्रमा जाँदैछौँ अघि हामीले गोकुल बास्कोटाका सन्दर्भमा जस्तो उहाँको कार्यकाल के कस्तो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी के गऱ्यौँ अन्तिममा भन्दा भन्दै पनि यो चाहिँ मैले सोधेँ यहाँलाई गोकुल बास्कोटा अब उठ्नु होला नउठ्नुहोला सम्भवतः उठ्नुहुन्छ भन्ने त्यो धेरैले आकलन गरेका छन् त्यो क्षेत्रबाट अरू केहीले उम्मेदवारी घोषणा गरिसकेका छन् तपाईँ जस्तै होइन ती अरूभन्दा पनि आफूलाई अब्बल किन ठानिरहनु भएको छ जस्तो तपाईँको तपाईँको नजरमा पनि त्यो ठाउँमा विभिन्न जो उम्मेदवारी दिइरहनु भएका व्यक्तिहरूका विषयमा पनि तपाईँको केही टिप्पणी छ कि अन्त होइन मलाई त्यसमा कहीँ कतै पनि टिप्पणी छैन मलाई मेरा अग्रज र मेरा गुरु नै नेकपा एमाले नेपाली काङ्ग्रेस समाजवादी र माओवादीबाट आए भने म तिनलाई सहस्र रूपमा सहस्त्र अगाडिबाट बहिष्कार गर्छु त्यहाँ मेरो मलाई सल्लाह दिने अग्रज मलाई ज्ञान दिने गुरु नै आए पनि म उहाँलाई स्वीकार्ने पक्षमा छैन र त्योभन्दा बेगर जुन कुराहरू मैले जनताको निम्ति गर्नुपर्छ भनेर उठाएँ त्यो कुरालाई मैले बोल्नुभन्दा अर्को व्यक्तिले बोल्दाखेरि छिटो पत्याउँछन् र मैले गर्नुभन्दा उसले अझ सहज तरिकाले गर्न सक्छ भनेदेखि त म उहाँलाई पनि वेलकम गर्न तयार हुन्छु भने पछाडि म कसैसँग उठ्दिनँ होइन उठ्दिनँ होइन म उहाँलाई त्यसमा सहयोग गर्न पनि सक्छु उहाँलाई मसँग मलाई सहयोग गर्नुहोस् भनेर भन्न पनि सक्छु तर म यो एजेन्डाहरू जुन अहिले मैले तपाईँलाई भने यो मिडियामा भनेका कुराहरू हरेक काभ्रेली जनताको कानमा नपुगेसम्म चाहिँ म विश्राम लिनेवाला छैन मान्नु मा नमान्नु उहाँहरूको कुरो तर म हरेक नेपालीको कानमा चाहिँ यो सम्भव छ र गर्नुपर्छ भनेर यो एजेन्डा बोकेर चाहिँ म काभ्रेमा लौरो लिएर जाँदैछु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् नमस्कार